श्री स्वस्थानी परमेश्वरीको कथा चन्दन अक्षता लिएर हात जोड्ने यम ब्रह्मा वरुणेन्द्र रुद्र दिव्य स्तुन्तीव्यस्तवेरी वेदै साङ्ग पद क्रमो पनि सधैरी गायन्त यमघा गा। ध्यान बस् तन मनसा पश्यन्ति यं योगिनो यस्यां तं न सुरासुरगणा देवाय तस्मै नमाम् श्रीमचंदन चर्चि जल बभू शुक्लांबरा मल्लिका मलालंकृतकुंडला प्रविशन मुक्ता बली निदान पुस्तक धरी रुद्राक्ष मलाधरी बाग्देवी बदरांबुजे वसत मे सिरम मुकम करोति बाचालम पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं नमो भगवते तस्मै व्यासायामि तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणा कथामिमं नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत् पुष्पाञ्जलि पुस्तकमा राखेर ढोगिदिने श्री गणेशय नम सप्तमोध्याय कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि सतीदेवीले यज्ञमा फालहाली प्राण छोडेको देखना साथ देवता यक्ष गन्धर्व नाग अप्सरा र त्यहाँ रहेका सबैले लौननी लौ ननी लौ कस्तो अनर्थ भयो भनी हाहाकार गर्न लागे त्यही मौकामा अकस्मात अकस्माती मण्डल धुलो उडी आकाश ढपक्कै ढाक्यो र जताततै घोर घनघोर अन्धकार भयो हावा पनि पूर्वको पश्चिमतिर अनि पश्चिमको पूर्वतिर हानिन लाग्यो बिना बादल मेघ चड्के जस्तो चड्कन लाग्यो सबै देवताका आँखामा धुलो परि आँखा मिद्दै भूमिमा जथाभावी घोप्टिन लागे कतिलाई उडाई बेपत्ता पार्यो कति डाको छोडेर रुन लागे कति आफ्ना जिउको सम्हार गर्न लागे त्यसरी अकस्मात अचम्मको उत्पात भयो र त्योदेखि दक्ष प्रजापतिले मनमा चिन्ता गरी त्यसै आत्तिनु हुँदैन धैर्य गर्नुहोस् डराउनु पर्दैन भनी सबैलाई सम्झाइबुझाइ आकुल व्याकुल भई आफ्ना गुरु बृहस्पति ऋषिका छेउमा गई हे गुरु अब कसो गरौँ अनर्थ भयो हाकार पर्यो भनी दक्ष प्रजापति आत्तिन लागे त्यही बेलामा नारदीजीले सतीदेवीको त्यस्तो हाल देखेर वायु बेगले तुरुन्त गई कैलाशमा पुगेर श्री महादेवका चरणमा दण्डवत प्रणाम गरी विन्ती गरे हे ईश्वर के गर्ने अनर्थ भयो सतीदेवीले अग्निकुण्डमा प्रवेश गरी प्राण भयो हे करुणामय पापिष्ठ दक्ष प्रजापतिले तपाईँलाई तर तरका निन्दा र हेला गरी गाली गरे तु कहाँको देवता हो तो बहुला पो हो। त्यसलाई नडाकी मलाई के होला भनी निन्दा गरेको सतीदेवीले सुने सहन नसकी एकदम रिसाएर लात्तीले भुइँमा हाने कसैको पनि मुख नहेरी झटाझट यज्ञ प्रतिष्ठा गरी तपाईँको नाम लिँदै यज्ञकुण्डमा फाल हाली प्राण त्याग गर्नुभयो हे प्रभु तपाईँका डरले अग्निले शरीर डढाउन सकेका छैनन् सतीदेवी प्राण मात्र छाडी सुतेझै गरी यज्ञकुण्डममा रहनु भएको छ हे ईश्वर यी कुरा बिन्ती गरौँ भने आएको हुँ अब कसो गरौँ अनर्थ भयो यस्तो नारद मूल्य भनेको कुरा सुने महादेवले तुरुन्त सुकाकुल भई आज्ञा गर्नुभयो हे मुनि के यो कुरा साँच्चै हो के मेरी सयदेवी साँच्चै यस्लोकमा छैनन् नारद विन्ती गरेन् हे ईश्वर तपाईँका अगाडि म कहिले झोट बोल्दैथेँ ध्यान दृष्टिले हेर्नुहोस् यस्तो सुनासा श्री महादेवले एकदम रिसाएर तिनै आँखाबाट आउको मुस्लो निकाली कटकट किटी, -कट रिसले मसक्क मुठी पारी नारदकै अगाडि भन्नुभयो हे नारद तेत्तिस कोटी देवताले रक्षा गरेर त्यो पापिष्ट घमण्डी दक्ष प्रजापतिको मन निर्मूल नगरी छाड्ने छैन अब तिमी आफ्ना आश्रममा जाऊ भने विदा दिनुभयो नारद साष्ट प्रणाम गरी त्यहाँबाट ब्रह्मलोकमा गए त्यहाँपछि श्री महादेवले सतीदेवीलाई झल झल सम्झे दक्षमाथि अत्यन्त क्रोध गरी तिनी आँखाबाट अग्निका ज्वाला निकाली आफ्नो शिरबाट एउटा जटा निकाली पृथ्वीमा पछार्नु भयो त्यहाँबाट मेघ गर्दै झैँ ठुलो शब्द गर्दै कराई महाभयङ्कर चतुषष्ठी योगिनी भूत प्रेत र प्रमतगणका साथ भई महाकाली निस्किन् ती कस्ती थिइन् भने महाभयानक मूर्ति आँखाबाट आगो निस्केकी लामा लामा दारा निस्केकी आकाश जस्तो पेट भएकी महाभिषण अर्थात् एकदम डरलाग्दी मूर्ति मुण्डमाला लाएकी बाघको छालाले कम्बरमा बेरिएकी जगल्टा फिजाएकी दाहिने हातमा लिएकी कहिले लपलपदो लामो जिब्रो निकाली खितखित हाँस्ने कहिले ल्याप ल्याप जिब्रो चलाउने यस्ती महाकाली श्री महादेवका गाडी खडा भई के कामले आराधना गर्नुभयो आज्ञा गर्नुहोस् मन्दी भइन् फेरि महादेवले एक जटा निकाली भूमिमा पछार्नुभयो र पृथ्वी डगमगाउँदै सिंहनाद गर्दै गरे धै गर्दँदै हजार सूर्यको जस्तो तेज भएका मुण्डमाला लगाएका दाहिने हातमा त्रिशूल लिएका विषण मूर्ति वीरभद्र श्री महादेवका अगाडि खडा भए तब महाकाली र वीरभद्रले बिन्ती गर्न लागे हे ईश्वर किन हामीहरूलाई आराधना गर्नुभयो आज्ञा गर्नुहोस् श्री महादेव आज्ञा गर्नुहुन्छ हे वीरभद्र हे महाकाली तिमीहरू दुवै अहिले गई तेत्तिस कोटि देवताले रक्षा गरिराखेको पापुष्ठ दक्ष प्रजापतिको यज्ञ विद्वंस गरी दक्षको सम्हार गरी तेत्तिस को कोटी देवतालाई हाहाकार आऊ। हे वीरभद्र यसै कामलाई तिमीहरूको आराधना गरेको हुँ अब तिमीहरू नन्दी भृङ्गी विषमजर चौसठी योगीलाई समेत साथमा लिई दक्षको नाश गर्न तुरुन्तै गइहाल भने आज्ञा गर्नुभयो महादेवको आज्ञा सुनी तिनीहरू मेघ गर्दै जेँ गर्दै पृथ्वी कपाउँदै काल आए जेँ गरी एकदम रिसाएर श्री महादेवको आज्ञा शिरमा राखी कैलाशदेखि झरे यिनीहरूको चालामालादेखि भार थाम्न साह्रै मुस्किल पर्यो र पृथ्वी डगमगाउन लागिन् सास समुद्र छचल किन लागे सब जीव जन्तु त्राही त्राही भए फेरि दक्ष प्रजापतिका यज्ञमा पनि अनेक उत्पाद हुन लाग्यो आकाशमा गिद्ध काग र चिलहरू कराई फन्फनी घुम्न लागे स्याल दुवै आँखा र मुखबाट आगो निकाली कराई हिँड्न लागे फेरि रगतको वृष्टि भयो हावा विपरीत चल्न लाग्यो यस्तो देखेर यज्ञमा रहेका सब हाहाकार गरी कराउन लागे कोही जथाभावी भाग्न लागे स्वास्नी मानिस केटाकेटी र बुढाहरू भाग्न नसके भुइँमा घोप्टोपरि रुन कराउन लागे कोही सबैको सम्हार गर्नपट्टि लागे कोही के जान्नु के जानेको छ र अझ झन् के के उत्पाद हुने हो भने डराई डराई त्राही त्राही हुन लागे देवताहरू पनि त्राही त्राही भइरहेका थिए त्यसै बेलामा महावीर वीरभद्र र महाकाली गणसहित भैग मेघ गर्दै झैँ गर्छँदै हात्तीका बथानमा सिङ्ग गएँ जैँ गरी दक्षका यज्ञमा पुगिहाले अनि पछि यज्ञमा रहेका देवताएको छ गन्धर्व किन्नर दैत्य र नागहरू सबैसित घमासान युद्ध परिहाल्यो त्योदेखि यज्ञमा रहेका दक्षिका छोरीहरू देवकन्या ऋषिकन्या गन्धर्वकन्या नाग कन्या ऋषि ब्राह्मण बालक र अप्सराहरू त्राही त्राही माने नारायण नारायण भने काहाली हाली रुद र चित्क्याउँदै दस जातिर भागे कोही भाग्न नसकी ढुन्मुन्दै मुन्टाले टेकी माटो खान लागे कसैको हात पटक्कै भाँचियो र रुन कराउन लागे कसैको खुट्टा मर्केर हल्नचल भई अय्या अय्या गर्न लागे परन्तु विष्णु आदि तेतिशगुडी देवता यक्ष गन्धर्व किन्नर र दैत्यहरू दक्ष प्रजापतिका निम्ति आ आफ्ना शस्त्र अस्त्र लिए महावीर वीरभद्र र महाकालीसित लड्न लागे दुवैतिरका सेना एक एक हुमखार झिक्त थिए इन्द्रादि तेतिष्सगुटी देवताले वीरभद्र र महाकालीमाथि खनिँदै अनेक शस्त्र अस्त्र वर्षाउन लागे ती शस्त्र अस्त्र के के भने ब्रह्मास्त्र इन्द्रास्त्र दिव्यास्त्र वरुणास्त्र अग्न्यास्त्र तोमर भिन्डीपाल गदा खड्ग मुसल र नागपास तिनै वीरभद्र र महाकालीहरूमाथि प्रहार गरे त्यसरी आफूहरूलाई शस्त्र प्रहार गरेको देखि वीरभद्रका गणहरू पनि खैरा र बैला गर्दै गर्दै फौजभित्र पसि जसको पायो उसैको टाउको मुला निमुठ झैँ निमुठदै खाँदै हात भाँची खुट्टा मर्काइदिई मुर्कीले कसेर रगत हलहलि छदाई देवताहरूलाई দুলোপিঠো পারে फेरि महाकालले काल जस्तो खड्गली रातारात आँखा गरी वर्षाकालको कालो मेघ झैँ गर्जे र फौजमा निर्धक्कसित पसेको सिम्मझैँ सुकेका झारपातमा आगो लागे झैँ छणमा सब नाश पारिन् फेरि वीरभद्रले ऋषले चुर भई नन्दी भिर्गी चतुषष्ठी योगिनी भूत प्रेत पिसाच र प्रमतगण समेत भई शत्रुपक्ष कसैका सिरिगिणी दिए कसैका हातखुट्टा च्याति दिए कसैका रगत पिए कसैका मासु लुछे घटघट रगत पिएर माथिएका कोही नाच्न लागे तेत्तिस को कोटी को देवता र दक्ष सेना भुत्तुक्कै हुँदा रगतको खोलो बग्यो मासुको पर्व जस्तो रास लाग्यो देवता यक्ष गन्धर्व किन्न र दैत्य नाग र दक्ष प्रजाप्तिका सेनाले फेरि महाकाली उप अस्त्र शस्त्र वर्षाए ती शस्त्र महाकालीका नगीतमा आउन साथ भस्म भए महाकाली चतुष्ठी योगिनी भूत प्रेत पिशाच र प्रमथगढले फेरि दक्ष प्रजापतिका सेनाको सम्हार गरे विष्म ज्वरले पनि सबैका शरीरमा घुसेर चेत हराइदियो तब वैकुण्ठ विष्णुले सम्पूर्ण देवता इच्छक गन्धर्व किन्नर दैत्य नाग र बाँकी रहेका दक्ष प्रजाका सेनाहरू समेत हलनचल भएकादेखि आफ्ना शरीरबाट शीताङ्गो ज्वरो उत्पन्न गरी सबैलाई सचेष्ट गराउनु भयो र थरी थरीका अस्त्र शस्त्रले दनकदो आगोमा पुतली झै वीरभद्रमाथि जाइ लाग्नुभयो वीरभद्रले त्रिशूर उठाई छिमनाथ गरी सुकेका खरमा आगो लागे झैँ क्षणमा कोटी कोटी दक्ष प्रजापतिका सेना मारिदिए कसैका शिर छैनन् कसैका पाउ छैनन् देखि कोही रक्षा गर रक्षा गर भने भाग्न लागे कोही भाग्न नसके भूमिमा ढुन्मुनिन लागे वीरभद्र र महाकाली यज्ञ विद्वंस गरी जो अघि पर्छ उही देवतालाई समाती यज्ञमा होम गर्न लागे यसरी देवता यक्ष गन्धर्व किन्नर दैत्य नागहरू र दक्ष प्रजापतिको सेना नाश पारेको र एक दिन विध्वंस गरेको देखि विष्णुले अत्यन्त क्रोध गरी राता रात आँखा पारी नागले श्वास झिके झैँ सुखिएर हाली अग्निका ज्वाला झैँ राता भई बायाँ हातले पाँचजन्य शङ्ख बजाई दाने हातले कौमोदीकी गदा उठाई सम्हारकालका रुद्र जाँदा झैँ वीरभद्रका सेनामाथि जाई लाग्नु भयो त्योदेखि देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग र दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु तपाईँको जय होस् कल्याण होस् भनी आ आफ्ना अस्त्र शस्त्रले विष्णुका साथ लागि लड्न लागे त्योदेखि महाकालले क्रोधले अग्निको ज्वाला जस्तो बडो तेज निकाली खड्ग उठाई चतुषष्ठी योगिनी भूत प्रेत पिसाच र प्रमथगणले सहित भएर लड्न लागिन् जस्तो ठुलो हुरी चल्दा मेघ खण्ड खण्ड भई फाट्छ त्यसै गरी देवता यक्ष गन्धर्व किन्नर दैत्य र नाग दक्ष प्रताप्दीका सेनालाई महाकालले छिन्नभिन्न पारी दस दिशामा भगाइन् त्योदेखि विष्णुले निर्धक्कैसित वीरभद्रका छातीमा गौमोदे गदाको प्रहार गर्नुभयो त्यो गोदाको चोट खप्न नसकी वीरभद्र मुर्छा भई भुइँमा किरे फेरि विष्णुले नन्दी भिर्गे चतुसष्ठी योगिनी भूत प्रेत पिसाच र प्रमथगणलाई त्राही त्राही गराई पाँचजङ शङ्ख बजाई गदा उठाई जाई लागिहाल्नुभयो नन्दी भिर्गे चतुसष्ठी योगिनी भूत प्रेत पिसाच र प्रमथगण शङ्खका शब्द लिएर गदाका प्रहारले कोही भूमिमा गिरी मुर्छा परे कोही जता पायो उतै भाग्न लागे त्योदेखि देवताक्ष गन्धर्व किन्न र दैत्य नागर दश प्रजापतिका सेनाले धन्य धन्य विष्णु भने पुष्पृष्टि गरी स्तुति गरेको मूर्छा भइरहेका महावीर वीरभद्रका कानमा छट्ट पर्यो र चेता आयो वीरभद्रले जुर्मुलाउँदै उठी हेर्दा आफ्ना सेना कोही घुमिमा परि लडिरहेका कोही भुग्न भाग्न लागेका देखि लागेकादेखि रिसाएर कान समान त्रिशुल उठाई नारायणलाई ताकेर बेगले छाडे त्यो त्रिशुल विष्णुको छातीमा लाग्यो र त्यसको चोट सहन नसकी नवद्वारबाट रगत बगाई रणभूमिमा नारायण लोटी मुर्छा पर्नुभयो वीरभद्रले विष्णु मुर्छा परेकोदेखि प्रलयकालका मेघ मेघै गर्जी दक्षिको सेनामाथि जाई लागि तेत्तिस कोटी देवताको नाश पारे वीरभद्र गर्जेको स्वरले देवताहरू त्राई ताई भनी चिच्याउँदै कराउँदै भाग्न लागे त्यो शब्द मुर्छामा परेका नन्दी भृङ्गी चतुष्ठी योगिनी भूत प्रेत र पिसाजका कानमा पर्दा बिउजी लर्ख्लाउँदै उभि हेर्छन् त वीरभद्रले विष्णुलाई मुर्छामा पारी देवताहरूको नाश गर्न लागिरहेको देखि धन्य धन्य वीरभद्र भने कोलाहाल शब्द गरी दक्षका सेनामाथि जाई लागे यसरी घनघोर सङ्ग्राम भयो हे मुनि महाकाली वीरभद्रले दक्षका सेनाहरूमाथि जाई लागि कोही देवताको टुप्पीमा फन्को मारी पछाडि खड्गले छप्क्याए कसैकालाई मुड्कीले हानि मारे चौसठी योगिनीले कसैलाई फनक्क निमोठी मारे कसैका काखीमा हाचाले पाल पारी मुख लगाई तन्तनी रगत पिउन लागे कसैलाई टपाट टप पक्री यज्ञमा हुत्याई मारे यसरी तेत्तिस कोडी देवता यक्ष गन्धर्व किन्नर दैत्य र नागहरूको नाश गरेको र वीरभद्रका सेनाले जय जय भनी कराएको शब्द मुर्छामा परेका विष्णुका कानमा पर्यो र बिउजी खडा भई हेर्दा वीरभद्र र महाकालले दक्षको यज्ञ विध्वंस गरी तेत्तिस कोटी देवता र दक्षका सेनाको समेत नाश गरेको देखि ऋषले चुर भएर हे पापष्ट वीरभद्र आज तेरो नाश गरौँला तेरो प्राण लिई दक्षको यज्ञ पूर्ण गरौँला तब सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य र नागहरूलाई सन्तोष होला आज एकादश रुद्र तेरा सहाय भई आए पनि तेरो रक्षा गर्न सक्ने छैनन् सम्पूर्ण दुष्टको नाश गर्ने यो चक्र देखिस् कि भनी सुदर्शन चक्र देखाउनु भयो विष्णुले भनेका यस्ता शुद्र वचन सुनि वीरभद्रले पनि रिसाएर विष्णुलाई भने हे पापिष्ट विष्णु सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भनी देखाइस नाश गरौँला भनिस् लौ देखौँ त पत्तीको नाश गर्दो रहेछ तुरन्त प्रहार गरिहाल यति वीरभद्रले भनेको वचन सुनी विष्णुले रिसाएर वीरभद्रलाई ताकि सुदर्शन चक्र छोडिदिनु भयो त्यो सुदर्शन चक्र सूर्यको जस्तो तेज भई प्रलयकालका मेघ झैँ गर्जी रुद्र जाँदा झैँ गयो त्यसरी आएको सुदर्शन चक्रलाई देखि नन्दी भृङ्गी चतुषष्ठी योगिनी भूत प्रेत पिसाच र प्रमथगणले त्राही त्राही महादेव भनी महावीर र वीरभद्र र महाकालीका शरणमा गए जस्तो समुद्र मन्थन गर्दा कालकुट बिस् र महादेवले निल्नुभयो त्यसै गरी वीरभद्रले त्यो चक्र आएकोदेखि मुख बाहिर सलक्क निल्न तयार भए त्योदेखि विष्णुले चाँडै दगुर्दै गई वीरभद्रका मुखदेखि सुदर्शन चक्र झिकी त्यहाँदेखि अन्तर्ध्यान भई वैकुण्ठमा जानुभयो इतिश्री स्कन्दपुराणे केदारखण्डे माघ महात्मे कुमारागस्त सम्वादे श्री कुमारा स्वस्तानी परमेश्वरीय व्रत कथायम् दक्षसेनावधो नाम सप्तमो सप्तमोध्याय अब पुष्पाञ्जली सबैले पुष्पाञ्जली लिएर हात जोड्ने उपनाएतु मङ्गलम्ब सकल सकलजगनंगलालय दिनकरकिरण निबोधित काले काल वर्ष तुर्जन्या पृथिव सस्यशालिनी देशोय शोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना साधना सन्तु जीवन्तु सरदाम सतम तत्रै भगंगा यमुना च तत्र गोदावरी सिंधु सरस्वती च तीर्थानि सर्वाणि बसन्ति तत्र यत्रा चितोदार कथा प्रसंग

घचा मनसेन्द्रियर्वा बुद्ध्यात्म वा प्रकृति स्वभावा करोमि यद्य सकल परस्मै नारायणायेति एति नारायणायेति तत् श्री स्वस्थानी परमेश्वरीय नमा सबैले पुष्पाञ्जली पुस्तकमा चलाएर नमस्कार गर्ने र आफ्नो मनोकामना पूर्ण होस् भने आजै जय होस् टिभीलाई उपचारका लागि भेट्नुहोस् ज्योतिष तथा तान्त्रिक गुरु हरिबोहराज्यूलाई सम्पर्क नम्बर अन्ठानब्बे चौवालिस एक्काइस चौबिस पैँतिस ठेगाना सुकेदारा सृजना चोक काठमाडौँ